दर्शकवृन्द नमस्कार, म विमल थापा। साताभरिका विविध समाचार, घटनाक्रम र रोचक सामग्रीको विशेष प्रस्तुति क्यापिटल फ्रन्टलाइन, क्यापिटल टिभी एचडी लगायत क्यापिटल मिडिया ग्रुपको मोबाइल एप सिएमजी तथा हाम्रा अनलाइन संस्करणहरूमा समेत हेर्न सक्नुहुनेछ। सुरु गरौँ यो साताका मुख्य सन्दर्भहरूबाट। दर्शकवृन्द, गत हप्ताबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सुरु गरेको डोजर अभियानले यो हप्ता पनि निरन्तरता पाएको छ। महानगरपालिकाभित्र मापदण्ड विपरीत निर्माण गरिएका संरचनालाई हटाउने उनको अभियानले निरन्तरता पाउने क्रममा कोटेश्वर, बालाजु लगायत न्युरोड र पुरानो बस्ती असनमा समेत सडक अतिक्रमण गरी बनाइएका व्यापारिक संरचना हटाइएको छ। महानगरपालिकाले यस्ता अनधिकृत संरचना हटाउन 24 घन्टे सूचना जारी गर्दा पनि त्यसको व्यवस्था गरेको भन्दै मङ्गलबारबाट यस्ता संरचना हटाउन थालिएको हो। महानगरले इन्द्रचोक, भेडासिंह लगायतका क्षेत्रका अनधिकृत संरचना पसल हटाउन पुनः निर्देशन दिएको छ। महानगर प्रहरीले अवैध संरचना भत्काएको थियो भने व्यापारीहरूले ओडासँग सम्झौता गरेर नै व्यापार गरेको भन्दै त्यसको विरोध पनि गरेका थिए। त्यसो त काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाहका तर्फबाट नेपाल आर्मी र नेपाल प्रहरी केन्द्रीय कार्यालय सहित 10 सरकारी कार्यालयलाई कर बुझाउन ताकेता गर्दै पत्र नै काटेका छन्। उनको पत्रमा 10 दिनभित्र बहाल कर तिर्न भनिएको छ। यदि 10 दिनभित्र कर नतिरे महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह बाँकी कर असुल उपर गर्ने प्रक्रिया अघि बढाउने चेतावनी समेत दिएको छ। यसरी पत्र काटिएका कार्यालयहरूमा शङ्करदेव क्याम्पस, आरआर क्याम्पस, नेपाल ल क्याम्पस, वीर अस्पताल, दशरथ रङ्गशाला, सरस्वती बहुमुखी क्याम्पस, नेपाल कमर्स क्याम्पस र समाज कल्याण परिषद रहेका छन्। यो साता पनि काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत निर्माण गरिएका संरचनाहरू भत्काउने कार्यलाई निरन्तरता दिएको छ। अघिल्लो साता बानेश्वरबाट अनाधिकृत संरचना भत्काउन सुरु गरेको महानगरले काठमाडौँको कोटेश्वर, न्युरोड, असन, बालाजु, दरबार मार्ग लगायतका क्षेत्रमा निर्माण भएका यस्ता संरचनाहरू भत्काएको हो। महानगरले सहरलाई व्यवस्थित गर्ने भन्दै लामो समयदेखि अनाधिकृत रूपमा निर्माण भएका यस्ता संरचनाहरूलाई धमाधम भत्काउन सुरु गरेको छ। यस्ता संरचना भत्काउने क्रममा नगरपालिकाका प्रतिनिधि र कतिपय यसका निर्माणकर्ताहरूसँग चर्का चर्की पनि भएको थियो। उनीहरूले लामो समयदेखि निर्माण भएका यस्ता संरचना हटाउन पर्याप्त समय र सूचना प्राप्त नगरेको भन्दै आक्रोश समेत पोखेका थिए। यद्यपि यस्ता संरचना हटाउन महानगरले 35 दिने सूचना जारी गरेको भन्दै यी संरचनाहरू भत्काएको छ। यस्ता मापदण्ड विपरीतका संरचना निर्माण गरी प्रयोग गर्नेहरूमा व्यापारिक समूह मात्र नभई बैंक तथा वित्तीय संस्थाहरू समेत रहेको र कतिपय सरकारी निकायहरूले समेत यस्ता संरचनाहरूको प्रयोग गर्दै आएको पाइएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले भने अनाधिकृत रूपमा जोसुकैले निर्माण गरेको भए पनि त्यस्ता संरचना भत्काएर व्यवस्थित गर्ने भन्दै अभियानलाई अगाडि बढाइरहेका छन्। यता पाँच दलीय सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषय यो हप्ता पनि उत्तिकै पेचिलो बन्न पुग्यो। सत्ता गठबन्धनभित्र सिट बाँडफाँड गर्ने क्रममा उनीहरू एक अर्कालाई हदैसम्म गलाउने प्रयत्नमा लागि परे।
सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसले आउँदो निर्वाचनमा 100 सिट पाउनुपर्ने दाबी गरिरहेका बेला गठबन्धनभित्रकै अन्य दलहरूले भने कुनै पनि हालतमा कङ्ग्रेसलाई 100 सिट दिन नसक्ने जिकिर गरिरहे। अन्तत सिट बाँडफाँडको खाका तयार गर्न बनेको कार्यदलले अन्तिम रूप नदी दलहरूको उच्च स्तरीय समिति समक्ष अपूर्व प्रतिवेदन बिहिबार बुझाइदिएको छ। अब कुन दलको पोल्टामा कति सिट भन्ने टुङ्गो लगाउने जिम्मा गठबन्धनका शीर्ष नेताहरूको कोर्टमा पुगेको छ। हेर्दै जाउँ गठबन्धनभित्रको सकसपूर्ण अवस्थाले सहजै निकास पाउला त। मङ्सिर 4 गते हुने निर्वाचनका लागि सत्ता गठबन्धन बीच सिट बाँडफाँड बारे मोरालिटी तय गर्न बनेको कार्यदलले शीर्ष नेतालाई प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको शीर्ष नेता सहितको कार्यदलको बैठकमा संयोजक कृष्ण सिटौलाले प्रतिवेदन हस्तान्तरण गरेका हुन्। कार्यदलमा सबै सिटहरूमा सहमति हुन सकेन। जे जति सहमति भएका छन् प्रतिनिधि सभाको 165 सिट मध्ये 80-90 वटा सिटमा मात्रै सहमति भएको छ, अन्यमा सहमति हुन सकेको छैन। सहमति नभएको स्थानमा शीर्ष नेताहरूले आफै सहमति गर्ने अर्को सहमति भएको छ। कार्यदलमा छलफल हुँदा सबैभन्दा बढी समस्या प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा देखिएका छन्। प्रदेश 1मा अधिकांश सिटमा कङ्ग्रेसले दावी गरेको छ भने मध्य प्रदेशमा जसोपाले सबैभन्दा बढी सिटमा दावी गरेको छ। बागमती प्रदेशमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच कुरा मिलेको छैन। लुम्बिनी प्रदेशमा कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा बढी विवाद देखिएको छ। समस्या समाधान नहुनुको अर्को मुख्य कारण सिट बाँडफाँडमा केलाई आधार मान्ने त्यसमा पनि कुरा मिलेको छैन। माओवादी केन्द्रले 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई आधार मान्नुपर्ने अडान लिएको छ भने कङ्ग्रेसले हालै सम्पन्न स्थानीय तहको चुनावलाई आधार मान्नुपर्ने अडान लिएको छ। नेकपा यसले एमाले जितेको क्षेत्रमा पनि दावी गरिरहेको छ। यस्तै विवादको बीचमा कार्यदलभित्र सहमति हुन नसक्दा अधुरो प्रतिवेदन बुझाइएको छ। 165 सिट मध्ये कङ्ग्रेसका नेताहरू 80-90 सिटमा मान्न लगभग तयार देखिएका छन्, तर पार्टीभित्रै त्यसबारे एकमत हुन सकेको छैन। कङ्ग्रेसका शेखर कोइराला पक्षले 100 सिट भन्दा तल झर्नै नहुने पार्टीमा दबाव बढाइरहेका छन् भने रामचन्द्र पौडेल, कृष्ण सिटौला पक्षधर नेताहरू सिटमा लचिलो हुन सकिने भन्दै आएका छन्। यता गठबन्धनकै अर्को दल जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले भने गठबन्धनमा उपेक्षा गरिए जसोपा एक्लै चुनाव लड्न तयार रहेको बताएका छन्। वीरगंजमा बुधबार जसोपाको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष यादवले जसोपाको हैसियत अनुसार सिट बाँडफाँड नगरिए एक्लै चुनाव लड्ने उद्घोष मात्रै गरेनन्, त्यही अनुसारको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन पनि दिए। गत सालमा बसेको गठबन्धनको बैठकले 11 सदस्यीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा कङ्ग्रेसबाट महामन्त्री गगन थापा, नेताहरू कृष्ण सिटौला र ज्ञानेन्द्र बहादुर कार्की रहेका छन् भने माओवादी केन्द्रबाट महासचिव देव गुरुङ र उपमहासचिव वर्षमान पुन रहेका छन्। नेकपा यसबाट महासचिव बेदुराम भुसाल र प्रमेश हमाल, जसपाबाट कार्यकारिणी सदस्य राम साय प्रसाद यादव र रकम चेमजुङ तथा राष्ट्रिय जनमोर्चाबाट हिम लाल पुरी र आनन्द शर्मा रहेका छन्। त्यसो त यो हप्ता कलाकार पल शाहको मुद्दाले पनि नेपाली समाजमा एउटा नयाँ मोड लिएको छ। शाहको विरुद्धमा परेको मुद्दाको फैसलाले शाहमाथि लागेको बालिका बलात्कारको अभियोग पुष्टि नभएको तर उनले बालिकालाई यौन दुर्व्यवहार चाहिँ गरेको भन्दै दोषी ठहर गरेको छ। शाहलाई दोषी ठहर गर्दै 2.5 वर्षको जेल सजाय र 25,000 जरिवाना पनि तोकिएको छ। पीडित बालिकाको सन्दर्भमा भने पीडक पक्षबाट 10,00,000 क्षतिपूर्ति समेत उपलब्ध गराउनु पर्ने अदालतले आदेश गरेको छ। यो हप्ता यस्तै प्रकृतिको अर्को एउटा घटना पनि सार्वजनिक भएको छ। नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लाभिछानेप्रति पनि यस्तै अभियोग लागेको छ। उनको अभियोगका बारेमा अहिले प्रहरीले अनुसन्धान भने गरिरहेको छ। अभिनेता पल शाह पूर्णविक्रम शाहले नाबालिग बलात्कार अभियोगबाट सफाई पाएका छन्।
जिल्ला अदालत नवलपुरले मंगलबार सुनाएको फैसलामा शाहलाई बाल यौन दुरूपयोग गरेकोमा भने दोषी ठहर गरिएको छ। जिल्ला अदालत नवलपुरका न्यायाधीश यज्ञ प्रसाद आचार्यको एकल इजलासले शाहलाई 2 वर्ष 6 महिना कैद सजाय र 25,000 जरिवाना भराउने फैसला सुनाएको छ। त्यसको साथै शाहले पीड़ितलाई 10,00,000 रुपियाँ क्षतिपूर्ति दिनुपर्ने अदालतको फैसलामा भनिएको छ। जिल्ला अदालत नवलपुरबाट उक्त फैसला भए पनि तनहु जिल्ला अदालतमा भने नाबालिग बलात्कार मुद्दा विचाराधीन छ। पल्ले सुटिङका क्रममा तनहु र नवलपुरमा बलात्कार गरेको भन्दै एक नाबालिग गायिकाले उजुरी दिएकी थिइन्। तनहु प्रहरीमा गत फागुन 11 गते र नवलपुर प्रहरीमा फागुन 15 गते उनका बुबाले उजुरी दिएका थिए। प्रहरीले नाबालिग बलात्कार अभियोग दर्ता गरेपछि तनहु अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। यता चर्चित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पनि नाबालिगमाथि जबरजस्ती करणीको कसुरमा उजुरी परेको छ। लामिछाने विरुद्ध 17 वर्षीय नाबालिगलाई बलात्कार गरेको भन्दै प्रहरी वृत्त गौशालामा किटानी जाहिरी परेको हो। यस बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। लामिछानेमाथि लागेको अभियोगमा पुष्टि भए बलात्कार गरेको अभियोगमा मात्रै 10 वर्षदेखि 12 वर्ष कैद सजाय हुन सक्छ। मुलुकी अपराध संहिताको दफा 219 जबरजस्तीकरणी गर्न नहुने कसुरको उपदफा 3 घमा पीडित 16 वर्षदेखि माथि 18 वर्षसम्म भए 10 देखि 12 वर्षसम्म कैद सजाय हुने भनिएको छ। यो साताभरि मुलुकभर डेंगू संक्रमणको विषयले पनि उत्तिकै प्राथमिकता पाएको छ। मुलुकका 75 जिल्लामा डेंगू संक्रमण फैलिएको सरकारी तथ्याङ्क सार्वजनिक हुँदै गर्दा स्वास्थ्य संकटकाल घोषणा गर्ने सम्मको तयारीमा सरकार जुटेको छ। तर स्थिति अहिले नियन्त्रण बाहिर जान सक्ने भन्दै स्वास्थ्य सचेतनाका कार्यक्रमहरूले भने निरन्तरता पाइ नै रहेका छन्। केही समयदेखि देखिएको कोरोना संक्रमणलाई समेत ओझेलमा पारेको डेंगू संक्रमणका कारण हामीले कतिको यसबारेमा हामी सचेत हुन सकिरहेका छौँ त? पछिल्लो समय प्रकोपको रूपमा देखिएको डेंगू संक्रमण नेपालका 75 जिल्लामा फैलिएको छ। एपिडी म्युरोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार मंगलबारसम्ममा 6,707 जनामा संक्रमण पुष्टि भइसकेको छ। सबैभन्दा बढी ललितपुरमा 2,479 जना संक्रमित देखिएका छन्। यो वर्ष कैलाली र ललितपुरमा गरी 2 जनाको डेंगूबाट मृत्यु भएको महाशाखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। डेंगूबाट बढी प्रभावित हुनेमा काठमाडौँ उपत्यकाका 3 सहित धादिङ, मकवानपुर, रूपन्देही, तेह्रथुम, सिन्धुली, काभ्रे र गुल्मी छन्। गत वर्षको आँकडा अनुसार डेंगू असोज अन्तिमसम्मै फैलिने महाशाखाको अनुमान छ। सन् 2019 यो वर्ष डेंगू फेरि प्रकोपकै रूपमा फैलिरहेकाले लामखुट्टेको टोकाईबाट बस्न र सरसफाईमा विशेष ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। यसअघि सन् 2019 17,992 जनामा डेंगू पुष्टि भएको थियो भने 6 जनाको मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पहिलो पटक सन् 2004 डेंगूका बिरामी देखिएका थिए। सन् 2004 हरेक वर्ष डेंगूको संक्रमण देखिँदै आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। महाशाखाको तथ्याङ्क अनुसार सन् 2005 डेंगू पुष्टि भएको रेकर्ड छैन भने सन् 2006 सन् 2021 25,966 जनामा डेंगू पुष्टि भइसकेको छ। सन् 2004 सन् 2022 सेप्टेम्बर 4 30,996 जनामा डेंगू पुष्टि भएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँ उपत्यका सहित सबै जिल्लामा डेंगू देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले रोकथाम तथा नियन्त्रणका लागि प्रदेश र स्थानीय तहसँग समन्वय र छलफल गरिरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। यो हप्ता बेलायतमा 2 प्रमुख घटनाहरू भएका छन् जसका कारण विश्वको ध्यान अहिले बेलायततर्फ केन्द्रित रहेको छ। मंगलबार बेलायतले 3रो महिला प्रधानमन्त्री पाउँदै गर्दा बिहिबार भने 70 वर्षसम्म शासन सम्हालेकी महारानी एलिजाबेथ द्वितीयको दुखद निधन भएको छ। बेलायतको शासनको नेतृत्व गरिरहेको कन्जर्भेटिभ पार्टीकी नयाँ नेता चयन हुँदै बेलायतकी नयाँ प्रधानमन्त्रीका रूपमा लिज ट्रसले जिम्मेवारी लिएकी छन्। उनले बेलायतमा आर्थिक सुधारका नयाँ कार्यक्रम समेत सार्वजनिक गरिसकेकी छन्। अल्पकालीन समयका लागि नेतृत्वमा आएकी ट्रसका लागि
आफ्नो कार्यकाल त्यति सहज भनी नरहेको विश्लेषकहरूले बताउँदै आएका छन्। संयुक्त अधिराज्य बेलायतले नयाँ प्रधानमन्त्री पाएको छ। एलिजाबेथ द्वितीयको 70 वर्ष लामो प्रशासनमा ट्रस 15 प्रधानमन्त्री बनेकी छन्। बेलायतको इतिहासमा तेस्रो महिला प्रधानमन्त्रीका रूपमा 47 वर्षीय लिज ट्रसले नयाँ प्रधानमन्त्रीका रूपमा मंगलबार औपचारिक जिम्मेवारी लिएकी छन्। बेलायतमा मार्गरेट थ्याचर र थेरेसा मे पछि उनी प्रधानमन्त्री हुने तेस्रो महिला हुन्। मंगलबार स्कटल्याण्ड स्थित बालमोरल दरबारमा विदामा रहेकी महारानी एलिजाबेथ द्वितीयसँगको भेटपछि ट्रसले औपचारिक रूपमा प्रधानमन्त्रीको पद सम्हालेकी छन्। त्यसअघि निवर्तमान प्रधानमन्त्री जोन्सनले महारानी सामु राजीनामा पेश गरेका थिए। सत्तारूढ कन्जर्भेटिभ पार्टीका तर्फबाट प्रधानमन्त्री बोरिस जोन्सनले गत जुलाई 7 पार्टी प्रमुखबाट राजीनामा दिएपछि दलको नेता चयन प्रक्रिया प्रारम्भ भएको थियो। बेलायतमा सत्तारूढ दलको नेता प्रधानमन्त्री हुने प्रावधान छ। कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि पहिले ट्रससँगै 8 उम्मेद्वार थिए। यो प्रक्रियाको अन्तिम 2 प्रतिस्पर्धीका रूपमा लिज ट्रस र पूर्व अर्थमन्त्री ऋषि सुनक थिए। लामो समयसम्म भएको प्रक्रिया पार गर्दै सोमबार कन्जर्भेटिभ पार्टीका लागि ट्रसले 81,326 मत ल्याएर उनी दलको नेता चयन भएकी थिइन्। त्यसो त दलको नेता चयन प्रक्रियाको अर्को प्रतिस्पर्धी भारतीय मूलका ऋषि सुनकले 60,399 मत पाएका थिए। Is elected as the leader of the Conservative and Unionist Party. ट्रसले सुरुदेखि नै आफू प्रधानमन्त्री भए करको दर कटौती र सानो सरकारको बाचा जनाउँदै आएकी थिइन् भने अर्का प्रतिस्पर्धी ऋषि सुनकले मुद्रास्फीति नियन्त्रणमा नआएसम्म करको दर कटौती नगर्ने बाचा गरेका थिए। तर सुनकको बाचाले नेतृत्वको चुनावका लागि मत हाल्ने 1,60,000 पार्टी सदस्यलाई तान्न सकेन। धेरै सदस्यहरू जोन्सनको सरकार बहिर्गमनमा सुनकको भूमिकाप्रति उनीसँग रुष्ट थिए। सुनक र साजिद जाविदले राजीनामा दिएपछि उत्पन्न परिस्थितिले जोन्सनको पद धरापमा परेको थियो। लिज ट्रस कैयौं राजनीतिक घुम्ती पार गरेर कन्जर्भेटिभ पार्टीको नेतृत्वमा पुगेकी हुन्। वामपन्थी परिवारमा हुर्केकी ट्रसका पिता गणितज्ञ थिए, उनकी आमा नर्स तथा शिक्षिका समेत थिइन्। अक्सफोर्ड विश्वविद्यालयमा अध्ययनरत रहँदा उनी वैचारिक रूपमा मध्यमार्गी पार्टी लिबरल डेमोक्रेटिक की सक्रिय सदस्य थिइन्। त्यसबेला उनले देशको राजतन्त्र अन्त्य गर्ने विषयमा जनमत संग्रहको माग समेत गरेकी थिइन्। देशले अहिले दशकको यताको गम्भीर आर्थिक कठिनाई सामना गरिरहेको समयमा प्रधानमन्त्री बनेकी ट्रसको कार्यकाल कठिन हुने विज्ञको प्रक्षेपण छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भएको छ। उनको 96 वर्षको उमेरमा निधन भएको हो। उनले बेलायतमा 70 वर्षसम्म शासन गरेकी थिइन्। महारानीको स्कटल्याण्ड स्थित बालमोरल दरबारमा निधन भएको हो। केही दिनदेखि चिकित्सकहरूको निगरानीमा रहेकी उनको बिहिबार साँझ 36 निधन भएको बकिङ्गम प्यालेसले पुष्टि गरेको छ। उनी 70 वर्ष बेलायतको सिंहासनमा बसेकी थिइन्। बेलायतमा उनको शासनकाललाई सबैभन्दा लामो मानिन्छ। महारानी सामान्यतया ग्रीष्ममा बालमोरल दरबारमै बिताउने गर्थिन्। सोही परम्परा अनुरूप उनी पछिल्ला दिनदेखि सोही दरबारमा रहेकी थिइन्। मंगलबार उनले सोही दरबारबाटै नयाँ प्रधानमन्त्रीका रूपमा लिज ट्रसलाई पनि भेटेकी थिइन्। प्रधानमन्त्री लिज ट्रसले महारानीको स्वास्थ्यप्रति सम्पूर्ण देश गहिरो चासो दिइरहेको प्रतिक्रिया दिएकी थिइन्। महारानी एलिजाबेथ द्वितीयका 4 छोराछोरी, 8 नाति नातिना र 12 पनाति पनातिना रहेका छन्। अब उनका 73 वर्षीय छोरा चार्ल्स बेलायतको नयाँ राजा बन्नेछन्। महारानी एलिजाबेथको जन्म 21 अप्रेल 1926 लन्डनको मे फियरमा भएको थियो। उनको वास्तविक नाम एलिजाबेथ एलेक्सान्ड्रा मेरी विन्सर हो। एलिजाबेथ 1952 बेलायतको महारानी बनेकी थिइन्। दर्शकवृन्द, साताभरिका यी विविध समाचार गतिविधिहरू सहित क्यापिटल फ्रन्टलाइन आजलाई यति
अर्को श्रृङ्खलामा नयाँ र रोचक सामग्री लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।